नमस्कार, अध्यापन अनुमति पत्र को लागि तयारी अवस्थामा रहिरहनु भएका सम्पूर्ण साथीहरुलाई आज मैले विषयगत प्रश्न मोडल क्वेशन सोलुसन लिएर आएको छु। यसभन्दा अगाडि पनि एउटा भिडियो लिएर आएको थिएँ, पक्कै पनि तपाईहरुलाई त्यस भिडियोले महत्त्वपूर्ण जानकारी प्रदान गरेको छ भन्ने आशा लिएको छु। दोस्रो पत्र सम्पूर्ण विषयहरुको लागि भनेर एकमुष्ट लिएर आएको छु, 35 अंक बराबरको। यो नयाँ पाठ्यक्रममा आधारित छ। विषयगत प्रश्न उत्तर 7 प्रश्न आउँछ, प्रत्येक प्रश्नको अङ्कभार 5 हुन्छ, इक्वल टु र 35 अङ्कको चाहिँ तपाईहरुलाई मैले यहाँ 7 प्रश्नको बारेमा छलफल गर्छु। अब सुरु गरौँ प्रश्नतर्फ। शिक्षक सेवा नियमावली अनुसार बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने र नसक्ने अवस्था के छ? यो पहिलो प्रश्न रहेको छ तपाईहरुलाई। अब लागौँ उत्तरतर्फ। बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने, बढुवाको लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको थाई शिक्षक हुनुपर्नेछ, तर देखाएको अवस्थामा देखाएको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छैन। ती के हुन् त? कमा छ, निलम्बन भएमा निलम्बन भएको अवधिभर। यसै गरी खमा छ, बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर। त्यसै गरी गमा रहेको छ, तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म। त्यसै गरी अन्तिममा रहेको छ, तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म भनेर हामीले उत्तरलाई लेख्न सक्छौँ। अब लागौँ अर्को प्रश्नतर्फ। पाठ्यक्रम र पाठ्यपुस्तक बीच भिन्नता छुट्याउनुहोस्। उत्तर, पाठ्यक्रम, पाठ्यपुस्तक। पाठ्यक्रम, पाठ्यक्रम कुनै पनि शैक्षिक तहका लागि बालकको सर्वाङ्गीण विकासमा आवश्यक पर्ने पाठ्यांशका आवश्यकताहरूको उल्लेख गर्दछ। यतापट्टि रहेको छ पाठ्यपुस्तकतर्फ। पाठ्यपुस्तक भनेको एक शैक्षिक वर्षका लागि पाठ्यक्रमद्वारा निर्देशित विषयवस्तुहरू सरल रूपमा प्रस्तुत गर्ने माध्यम हो। त्यसै गरी पाठ्यक्रमतर्फ रहेको छ नम्बर 2, पाठ्यक्रम निर्माणको प्रक्रियामा शिक्षाविद, समाजशास्त्री, शिक्षक, प्राध्यापक, पाठ्यक्रम विशेषज्ञ र अभिभावकको समेत संलग्नता रहेको हुन्छ। त्यसै गरी पाठ्यपुस्तकतर्फ रहेको छ, पाठ्यपुस्तक निर्माणमा सामान्यतया विषयगत विशेषज्ञको मात्र संलग्नता हुन्छ। त्यसै गरी अब लागौँ पाठ्यक्रमको तर्फ। पाठ्यक्रमले सिक्ने सिकाउने विधि समेत उल्लेख गर्दछ। पाठ्यपुस्तक, पाठ्यपुस्तकको शिक्षण गर्नको निमित्त छानिएका विषयवस्तुहरूको जानकारी दिन्छ। पाठ्यक्रम, पाठ्यक्रमले शिक्षणका लागि विधि मात्र उल्लेख गरेको हुँदैन, बरु क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया समेत उल्लेख गरेको हुन्छ। त्यसै गरी लागौँ पाठ्यक्रमतर्फ, सरी पाठ्यक्रम पुस्तकतर्फ। पाठ्यपुस्तक कुनै विषयमा शिक्षण गर्ने विषयवस्तु भएकोले यसमा पाठ्यक्रमले निर्धारण गरे अनुसारको क्रियाकलाप र मूल्याङ्कन समावेश गरिएको हुन्छ। त्यसै गरी अब लागौँ अन्तिम उत्तरतर्फ। पाठ्यक्रम बढी सैद्धान्तिक हुन्छ, जसको प्रयोग पाठ्यपुस्तकको माध्यमबाट कक्षा कोठामा गरिन्छ। त्यसै गरी पाठ्यपुस्तक निश्चित विषयवस्तुको व्यावहारिक पक्ष हो, जुन कक्षा कोठामा शिक्षक विद्यार्थीहरूको प्रत्यक्ष प्रयोग आउँदछ। अब लागौँ अर्को प्रश्नतर्फ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका फाइदाहरू के छन्, बुदागत रूपमा लेख्नुहोस्। यसको सही उत्तर रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निम्न अनुसारका फाइदा पुग्दछ। शैक्षिक पहुँचको विस्तार गर्न, क्षमता तथा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, सिकाइलाई रोचक, प्रभावकारी र दिगो बनाउन, सिकाइ प्रक्रियामा बालबालिकाहरूलाई क्रियाशील बनाउन, ज्ञानको दायरा फराकिलो बनाउन, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गरी शिक्षणको गुणस्तरमा सुधार ल्याउन, व्यवस्थापकीय प्रणालीमा सुधार ल्याउन, सक्षम र दक्ष जनशक्तिको उत्पादन गर्न, सूचना र सञ्चार प्रविधिमा पहुँच हुने र नहुने बिचको खाडल कम गर्न, निरन्तर र जीवनपर्यन्त सिकाइलाई प्रोत्साहन गर्न आदि।
अब लागौँ अर्को प्रश्नतर्फ। असल शिक्षकमा हुनुपर्ने कुनै पाँचवटा व्यावसायिक गुणहरू उल्लेख गर्नुहोस्। यसको सही उत्तर हो, असल शिक्षकमा निम्न अनुसारका व्यावसायिक गुणहरू अनिवार्य छन्। शिक्षकमा बाल मनोविज्ञानको ज्ञान हुनुपर्दछ, जसले गर्दा उसले बालबालिकाहरूको रुचि र आवश्यकतालाई ख्याल गरी अध्यापन गर्न सकियोस्। शिक्षकलाई शिक्षा पद्धति, शिक्षण सिकाइ प्रक्रिया र अथवा विषयवस्तुको ज्ञान हुनुपर्दछ। शिक्षक प्रयोग तथा अनुसन्धानमा दक्ष हुनुपर्दछ। शिक्षण सामग्रीको निर्माण तथा प्रयोग, नयाँ नयाँ शिक्षण पद्धति तथा विधिहरूको ज्ञाता हुनुपर्दछ। त्यस गरी अन्तिममा रहेको छ, शिक्षक अध्ययनशील, उत्तरदायित्व बोध गर्ने, जिज्ञासु तथा लगनशील हुनुपर्दछ भनी हामीले उत्तर लेख्न सकिन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। शिक्षकले तालिम लिन किन आवश्यक छ? यसको सही उत्तर हो, शिक्षकले तालिम लिन आवश्यक केही कुराहरू निम्न लिखित छन् अथवा निम्न अनुसार रहेका छन्। पहिलोमा छ, प्रभावकारी शिक्षण गर्न, व्यावसायिकतामा पूर्णता प्राप्त गर्न, विषयमा निपुण भई कक्षा कोठामा विषयवस्तु प्रदर्शन गर्न, नयाँ नयाँ शिक्षण सिकाइ प्रविधिको प्रयोग गर्न, शैक्षिक सामग्रीको निर्माण र प्रयोग गर्न, कक्षा शिक्षणका लागि शैक्षिक योजना निर्माण गर्न, सामाजिक एवं मनोवैज्ञानिक आधारमा शिक्षण गर्न, शिक्षक विद्यार्थी बीचको अन्तरसम्बन्ध घनिष्ठ पार्न, विद्यार्थीहरूका कमी कमजोरी कमजोर पक्ष पहिचान गरी सुधारका उपायहरू चिरफार गर्न, त्यसैगरी अन्तिममा रहेको छ, सिकाइ सिद्धान्त व्यवहारमा आए नआएको मूल्याङ्कन गर्न भनी हामीले उत्तर लेख्न सकिन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। आजको हाम्रो यो प्रश्न अन्तिम प्रश्न रहेको छ, यौवन अवस्थामा कस्ता किसिमका सङ्कटहरू देखा पर्दछन्? यसको सही उत्तर हो, यौवन अवस्थामा खास गरी दुई किसिमका सङ्कटहरू देखा पर्दछन्। ती हुन् शारीरिक सङ्कट र अर्को मनोवैज्ञानिक सङ्कट। अब शारीरिक सङ्कटतर्फ लागौँ। शरीरमा सन्चो नहुनु, शरीर दुख्नु, अल्छीपना हुनु, रिस बढी मात्रामा उठ्नु जस्ता कुराहरू नै शारीरिक सङ्कटहरूका विषयहरू हुन्। केटाकेटीहरूमा हुने दुर्घटना, मृत्यु, अपाङ्गतहीन भावना, सामाजिक दृष्टिकोणबाट हुने आत्महत्या पनि यस अन्तर्गत पर्दछन्। इन्डोक्राइन ग्रन्थिको कार्यक्षमताको कमीले गर्दा यस्तो सङ्कट ल्याउँछ। त्यसै गरी अब लागौँ मनोवैज्ञानिक सङ्कटतर्फ। केटाकेटीहरूमा मस्तिष्कमा मनोवैज्ञानिक भार पर्न गई सङ्कट पर्न जान्छ। वातावरणीय, सामाजिक तथा अन्य कारणहरूले उनीहरूमा भएको आत्मविश्वास कम हुन गई एकहोरिन पुग्दछन्। केटाकेटीहरूमा द्रुत तथा ढिलो हुने शारीरिक परिवर्तनले गर्दा मस्तिष्कमा विचलित हुन जाने कारणले मनोवैज्ञानिक सङ्कट उत्पन्न हुन पुग्दछ भनी हामीले यसको एन्सरलाई लेख्न सक्छौँ। यसरी हामीले विषयगत प्रश्नको उत्तरहरूलाई लेख्न र अध्ययन गर्न सक्छौँ भन्ने विषयवस्तुमा मैले तपाईँहरूलाई जानकारी गराएँ। मलाई आशा छ यस भिडियोले हजुरहरूलाई थोरै भए पनि केही सहयोग प्रदान गर्नेछ भन्ने। धन्यवाद हाम्रो भिडियो हेरिदिनु भयो। अझै थप जानकारीको लागि पक्कै पनि हाम्रो भिडियोलाई सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, साथै सब्सक्राइब गर्न पक्कै पनि भुल्नुहुने छैन भनी आशा गर्दै आगामी भिडियोहरूमा यस्तै जानकारीमूलक कुराहरूलाई लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।